ओम नमो भगवते वासुदेवाय नमः। समस्त दर्शक एवं भक्तवृन्दहरू चतुर्मास भागवतका आध्यात्मिक कथाहरू श्रवण गर्दै तपाईँ हामी आजको यात्रामा भाग 136 मा आइपुगेका छौँ। आजका कथा चरित्रहरूलाई अवगाहन गर्नको लागि विश्वभरिबाट यो आवाजलाई सुन्दै गर्नुहुने समस्त आस्थावान भगवत भक्त सज्जनवृन्दहरू तपाईँ र तपाईँका सम्पूर्ण परिवारहरूमा म जय श्री राधे जय श्री कृष्ण अर्पण गर्दै हामी भागवत कथा श्रवण गर्दै आइरहेका छौँ। अब चतुर्मासको अन्तिम मास पनि हो। अब हामी कति ऊर्जा यहाँहरूको साथ अनि यहाँहरूको यो कथा श्रवणप्रतिको रुचिलाई बार बार हजार बार लाखौं बार म वन्दना गर्दै गोविन्दका कथाहरू श्रवण गराउँदैछु। र यहाँहरूले जसले चतुर्मासको व्रत गर्नुभएको छ, चतुर्मासको व्रत गर्नुभएको छैन भने पनि हामीले कथा श्रवण गर्यौँ। अब हामीले यसको पूर्ण फल प्राप्त गर्दैछौँ, किनभने चतुर्मासको समाप्ति भनेको त मङ्सिरको 15 गते हुन्छ, नोभेम्बर 30 तारिकका दिन। तर हामीले यो चतुर्मास भागवतलाई अझ पूर्ण होस्, संकीर्तनमय होस्, सङ्गीतमय होस् भागवत अनि उत्साहमय होस्, उमङ्गमय होस् भनेर यो मङ्सिरको 8 गतेदेखि 23 नोभेम्बरबाट श्रीमद् भागवत महापुराणको कथाको आयोजना गरिरहेका छौँ। यहाँहरूलाई जानकारी गराइ पनि रहेका छौँ। पुनश्च एकचोटि हाम्रा दर्शकहरूलाई म जानकारी गराउन चाहन्छु। त्यसैले अब 7 गतेसम्म हामी यो चतुर्मासको कथा सुन्नेछौँ। कति गतेसम्म? 7 गतेसम्म। आज 3 गते भयो। अब 4वटा भाग हजुर, अब 4वटा भाग बाँकी रहेका छन्। र अब भगवान कृष्णको रुक्मिणीसँग र 8 पटरानीहरूसँगको सम्बन्ध, सुदामा कथा अनि कृष्णको यो 4 महिना 5 महिनामा कहाँ भागवत सक्यो र? भागवत सुनेकै छैनौँ तपाईँ हामीले, बिल्कुल सुनेका छैनौँ। हो, भागवतको आनन्द नै यहीँ छ। भागवत त्यही भएर फेरि सप्ताह सुरु हुँदैछ, सुरुदेखि नै। तर अरू नयाँपन हामीलाई थपिनेछ र यहाँहरूलाई साधुवाद हामी अर्पण गर्नेछौँ त्यही कार्यक्रमबाट। अनि साथसाथै हाम्रो धेरै ठुलो अभियान पनि छ चतुर्मासी भागवतको समापनमा, किनभने हामीले अरू केही नभए पनि यत्रो भागवत सुन्यौँ। अनि गुरुकुलबाट विद्यार्थीहरूलाई जसले सन्ध्या गर्छन्, जसले तपस्या गरेका छन्, ती बटुक ब्राह्मणहरूलाई केही सेवा गर्न सकियोस्। यो भावद्वारा ब्राह्मण भोजन, सन्त भोजन, गुरुकुलमा भागवतकै पुस्तकहरू, दानहरू हामी सबै पूर्वजहरूको उद्धार होस्, मुक्ति होस् भनेर ती कार्यहरू हामीले गरिरहेका छौँ। र यी कार्य तपाईँ हामी सबैले गरेका हौँ यहाँ। यस कारणले गर्दा यस्ता महानुभावहरू हामी सबैजना जोडिएका छौँ यसमा। र यो कार्य सम्पन्न हुँदैछ र हामी त्यतिखेर सप्ताहको अवधिमा हामीले ती सहयोग गरेका दृश्यहरू, ब्राह्मण भोजनका ती दृश्यहरू यहाँहरूलाई राख्नेछौँ, जसले गर्दा हामीलाई टिभीमा देखेर पनि आनन्द हुनेछ। र अर्को कुरोमा जानकारी गरौँ, हाम्रा 3वटा च्यानलहरूबाट त्यो कार्यक्रम लाइभ हुँदैछ, जहाँ हजुरहरूलाई सजिलो पर्छ हेर्न सक्नुहुनेछ। एउटा ओमकार HD टेलिभिजनबाट लाइभ हुनेछ, साथसाथै अनि धर्मदर्शनबाट अहिले यहाँहरूले कथा सुन्दै हुनुहुन्छ कुबेर सुवेदी यो च्यानल हो। अर्को धर्मदर्शन हाम्रो युट्युब च्यानल छ, त्यहाँबाट हामीले कथा सुन्नेछौँ। तल डिस्क्रिप्सनमा लिङ्क पनि छ हजुरहरूलाई, र त्यसको पनि सबैजना त्यहाँ पनि कथाहरू सुन्नुहुन्छ। साथसाथै गुरुमञ्जरी फेसबुक पेजको अस्ट्रेलिया सिडनीबाट जो सञ्चालित हुन्छ त्यो फेसबुक पेजबाट पनि सुन्नुहुनेछ यहाँहरूले। र यो कार्यक्रम नेपालबाटै हुँदैछ, यहाँहरूले अरू कहीँ होइन, सिर्फ त्यसो भएको हुनाले हामी यहीँ नेपालबाट विश्वभर रहनुभएका सबैलाई यो कोरोनाको कारणले त्रास फैलिरहेको छ, निराशा भइरहेको छ, हताश भइरहेका हामीहरूलाई अरू ऊर्जा दिनेछ, अरू उमङ्ग दिनेछ, यो भाव गर्दै घर घरबाट हामीले भागवत सुन्नको लागि तयारी हुनुहुन्छ। धेरैजना उत्साहित हुनुहुन्छ र हामीले सकेको त्यसमा सेवा जोड्न चाहनेहरूले यसमा सेवा पनि गरिराख्नु भएको छ। जस्तो ब्राह्मणहरूको लागि गुरुकुलमा, अनि यो चिसोको महिना लागिरहेको छ, केही अनाथालयहरूमा
स्वेटर दानहरू रहेका छन्, वस्त्र दानहरू रहेका छन्, यो जाडोको समयमा दिने यी सबै कार्यहरू रहेका छन्, जसले गर्दा हामीलाई भागवत सुनेको पूर्ण फल प्राप्ति हुँदैछ। र यहाँहरू पनि हाम्रा यस कार्यहरूमा जोडिनको लागि स्क्रिनमा टेलिफोनहरू नम्बरहरू रहेका छन्। सेवाभाव लाग्छ, श्रद्धाभाव लाग्छ भने मात्रै नभए विश्वभरिबाट जहाँ हुनुहुन्छ यहाँहरूको साथ नि, यहाँहरूको श्रवण नै सबैभन्दा धेरै ठुलो साथ हो। कतिजनाले कुरा गर्नुहुँदो रहेछ, अब चतुर्मास सकिन आँटो, फेरि कुबेर गुरुले के सुनाउनुहुन्छ, सुवेदी गुरुले के भन्नुहुन्छ होला भनेर पुरा एउटा ऊर्जा एउटा त्यो दिनुभएको छ, भगवान् इच्छा। त्यस पछाडि हामी चतुर्मासको समाप्तिका दिन केही भनौँला, केही जानकारी गराउँला। अहिलेसम्म केही तयारी छैन, गोविन्दले जे इच्छा गर्नुहुन्छ त्यो हामी श्रवण गर्नेछौँ। र हामी अब समय कस्तो भयो भने जीवन व्यस्त पनि भयो एउटा कुरो। अब कहीँ पुराण सुन्न जाने समय पनि हामीसँग छैन, बाहिर पण्डाल लाग्यो भने पनि त्यति समय छैन हामीसँग, देश विदेशमा पनि छौँ। अनि बेडमा सुती पनि भगवान्का कथाहरू सुनेर हामीले आफूलाई पवित्र बनाएर यो जीवनको उत्तरार्धमा होस् चाहे पूर्वार्धमा होस् उमङ्ग लिइरहेका छौँ। र यसको लागि यहाँहरू पनि धेरैको आशीर्वाद मिलेको छ, हौसला मिलेको छ। जीवनमा कहिले नभुल्ने यहाँहरूले प्रेम दिनुभएको छ। पर्दा पछाडि रहेर यो साँचो प्रेम गरिदिनु हुने सबै भगवान्का प्यारा भक्तहरूलाई, नियमित रूपमा कथा सुन्नुहुने यस्ता आस्थावान भगवत भक्त सज्जन वृन्दहरूलाई जति नै भन्दा नगरे पनि म कमै नै हुन्छ। यहाँहरू सबैलाई साधुवाद। र पुराणमा हामी धन्यवाद दिनेछौँ, भिडियोमा, यो अडियोमा होइन। अब 5-6वटा भाग छन्, त्यस पछाडि अरू प्रसङ्गहरू हामी भिडियोमै आउनेछन्, अरू कथाहरू भन्दै। अब म कथा सुनाउँछु यहाँहरूलाई। अगाडि भगवान्ले रुक्मिणी हरणको प्रसङ्ग आउँछ, बुझ्नुभयो? रुक्मिणी हरणको प्रसङ्ग आउँछ। परमात्मा नि भगवान् लक्ष्मीका स्वामी हुनुहुन्छ। लक्ष्मीजी जीव मात्रकी माता हुनुहुन्छ। त्यसकारण जीवलाई लक्ष्मीको कृपा चाहिएको छ भने सम्पत्ति र शक्तिको सदुपयोग गर्नुपर्छ। समयको पनि यी तिनटै भगवान् हुन्। के समय, सम्पत्ति र शक्ति, यिनीहरूको चाहिँ हामीले के गर्नुपर्छ? सदुपयोग गर्नुपर्छ। भगवानको कथा मानवलाई देह बनाउनको निमित्त, मानव देहलाई देव बनाउनको लागि। त्यसैले लक्ष्मी भनेको नीति अनीति दुवैतर्फबाट प्राप्त धन साधारण लक्ष्मी हुन्, जसको केही सदुपयोग पनि हुनेछ र केही दुरुपयोग पनि हुनेछ। महालक्ष्मी भनेको धर्मअनुसार प्राप्त धन महालक्ष्मी हो। मेहनत गरेको भन्दा पनि अलिकति ज्यादा लाभ गर्ने, मुनाफा होइन, फाइदा प्राप्त गर्ने। जीवनमा धन होइन, जीवनमा धन मात्रै होइन, धर्म पनि मुख्य हो। धर्म मात्र मृत्यु पछाडि साथ आउँछ। त्यसैले केही गर्नु पर्यो भने चाहिँ धनको पनि आवश्यकता पर्छ होइन। लक्ष्मीकै आरतीमा भनेको छ नि, तुम बिना यज्ञ न होबे वस्त्र न कोही पाता। यज्ञ पनि हुँदैन, केही सहयोग गर्छु, केही यज्ञ गर्छु भनेर भन्नु पर्यो भने त त्यो चाहियो होइन। त्यत्तिकै मनले मात्रै गरेर त भएन। तर धन छ भने त्यो उपयोगिता भनेको त्यसको लागि पनि हो। ल, अलक्ष्मी भनेको चाहिँ पापाचरणबाट अनितिबाट प्राप्त धनलाई अलक्ष्मी भनिन्छ। यस्तो धन विलासितामा मात्र बगेर जान्छ, तर जीवनलाई शक्ति दिनुको साटो यसले पछि गएर रुवाउँदै पनि जान्छ। रुवाएको छ, 2-4 वर्ष सुखी होलान्। अन्यायो पार्जितम वित्रम 10 वर्षेण, 10 वर्षसम्म त सुखी होलान्, केही नगरुलान्, धन छ वैभव छ भन्लान्। तर त्यस पछाडि बिस्तारी रुन थाल्नुपर्छ अब त्यही धनले गर्दा। त्यसैले हाम्रा शास्त्रहरूले धनलाई पनि शुद्ध बनाउने, धनलाई पनि पवित्र बनाउने, धनले मनलाई पवित्र बनाउने उपायहरू सिकाए, जसको आचरण गरेर जसलाई पालना गर्नाले यो जीव जहाँ गए पनि ऊ कीर्ति र यश बढिरहन्छ। रुक्मिणी हरणको तात्पर्य के हो भने महालक्ष्मी नारायणलाई मात्र प्राप्त हुन सक्नुहुन्छ। महालक्ष्मी शिशुपाललाई होइन, किनकि शिशुपालसँग रुक्मिणीको विवाह गर्ने निर्णय भएको थियो। रुक्मिणी हरणको कथाको तात्पर्य के हो भने, रहस्य के हो भने रुक्मिणी महालक्ष्मी हुन्, जो शिशुपाललाई होइन नारायणलाई नै उनले वरण गर्छ। शिशुको लालन पालनमा जसको धन समय लागिरहन्छ त्यो कामी पुरुष नै शिशुपाल हो। शिशुपाल भनेको के हो? जो शिशुको लालन पालनमा मात्रै जसको धन समय लागिरहन्छ त्यो कामासक्त, त्यो भोगी पुरुष हो। जो सदा सांसारिक र भौतिक सुखहरूको पछि मात्रै दगुरिरहन्छ नि त्यो शिशुपाल हो। यो शिशुपाल त्यही त हो नि रे। रुक्मिणी कति राम्री, जीवनमा यस्तै राम्री देखेकै थिएन। लु हेर्नु त, भौतिक सम्पदामा मात्रै, क्या रूपमा मात्रै। अनि त्यही लालन पाषणमा। त्यसैले भगवान्ले मथुरामा एउटा पनि बिहे गर्नुभएको थिएन, किनकि उहाँ सबै विवाह द्वारिकामा भएका थिए। प्रत्येक इन्द्रियहरूलाई वशमा गरेर नि ब्रह्मविद्या प्राप्त गरिसके पछाडि मात्र विवाह गर्ने।
बिना योगको भोगले आफ्ना साथै रोग ल्याउँछ क्या। तब भएन भने भोगले शरीरलाई रोगी बनाइदिन्छ। सबै इन्द्रियहरू शरीरका द्वार हुन्। कृष्ण सबै इन्द्रियहरूका स्वामी हुनुहुन्छ। जितेन्द्रिय भएर पनि विवाह गर्नुभयो भगवानले। इन्द्रियहरूको सेवक भएर होइन, जितेन्द्रिय भएर हो। त्यस कारणले गर्दा गृहस्थ आश्रमको पूर्व ब्रह्मचर्य आश्रमको आयोजना गरिएको हुन्छ। अब राजा परीक्षित महाराज भगवान रुक्मिणी विवाहको प्रसङ्ग विस्तारपूर्वक सुन्न चाहन्छु भने राजा परीक्षितले, अनि के भन्छ, सुखदेवजीले भन्नुभयो, राजन, विदर्भ देशका राजा भीष्मका 5 जना पुत्रहरू थिए। एउटी कन्या थिइन्। जेठो छोरोको नाम थियो रुक्मी, कन्याको नाम थियो रुक्मिणी। भागवतमा उनका माताको नाम उल्लेख भएको छैन, तर अन्य ग्रन्थहरूमा उनकी माताको नाम थियो शुद्धमती नाम थियो। जहाँ मती शुद्ध हुन्छ नि त्यहाँ मात्रै महालक्ष्मीको आगमन हुन्छ, रुक्मिणीको आगमन हुन्छ। जहाँ शुद्धमती, मती नै शुद्ध भयो भने, मती नै शुद्ध भयो भने त्यहाँ रुक्मिणी लक्ष्मीको आगमन। रुक्मिणीले दाजुको इच्छा थाहा पाइन् र उनलाई धेरै नराम्रो पनि लाग्यो। श्रीकृष्ण भगवान के भन्नुहुन्छ नि, मलाई सांसारिक सुख उपभोग गर्ने इच्छा छैन, मलाई कुनै वस्तुको अपेक्षा पनि छैन, तर म निष्काम छु। रुक्मिणी भन्दछिन् उनलाई पनि विषय सुखको इच्छा र उपेक्षै होइन। रुक्मिणीले प्रेम पत्र लेखेकी छिन् रहस्यमा। कथा त पछि सुनौँला। त्यो पत्रमा के लेखेकी थिइन् भने उनी निष्काम छिन्। उनको मनमा कुनै विकार वासना नै छैन। रुक्मिणीको मनमा सामान्य कन्याले यस्तो कसरी भन्न सक्छन्, तर श्रीकृष्ण र रुक्मिणी दुवै निष्काम र निर्विकार थिए। त्यसैले यो कथा भनेको के हो भने लौकिक विवाह होइन, तपाईँ हामी जस्तो छोराछोरी मान्छेको विवाह यो होइन, आध्यात्मिक मिलनको। अलौकिक सिद्धान्तलाई सम्झाउनका निमित्त लौकिक शब्दावलीको प्रयोग गरिएको छ। भागवतको श्लोकले नि यही अर्थ लगाएको पनि छ। लगनको पहिले पनि रुक्मिणीले निर्विकारिताको कुरा गरेकी थिइन्। लगनको पछि पनि भगवान उनीसँग भन्नुहुन्छ, मलाई स्त्रीको वंशवृद्धिको इच्छा छैन। के कुनै साधारण पुरुषको विवाह पछाडि यस्तो कुरो हुन सक्छ र सन्तानकै सुखकै लागि त विवाह गरेको हुन्छ। त्यसैले जो व्यक्ति ईश्वरका साथमा विवाह गर्न चाहन्छ उसलाई उसका नातागोताले ज्यादै सताउँछ। रुक्मी पनि आफ्नी बहिनीको विवाह भगवानसँग गराउनुको विरुद्धमा थियो, तर यदि जीवले सद्गुरुको शरण लियो भने जीवन सफल हुन्छ। परिवारको होइन, परिवार त को छ र हामीलाई? आजकलको समयमा झन् भगवानको भजन गर, कथा सुन, अलिअलि दान गर भन्ने को छ हौ? मनैदेखि सम्झिनु न। 1000 रुपियाँ दिनु पर्यो भने पनि के गर्छन् नि, बा दिएर के हुन्छ, त्यस्तो खालको छ अहिले समस्या। अन्त जति लगाउनु पर्यो त्यसमा कुनै सन्देह छैन, तर साधु सन्त ब्राह्मण मठ मन्दिरहरूमा यसो 1000-2000 रुपियाँ दिनु पर्यो भने पनि तथा नाम गर्छन् मान्छेहरूले। तथा नाम भनेरै मात्रै दिन चाहन्छ। यो सत्य, यो कुरो अहिले हाबी भइसकेको छ। त्यसैले यहाँनिर के हो भने जो व्यक्ति ईश्वरका साथमा सत्कार्यका साथमा जोड्न चाहन्छ नि उसलाई आफ्ना नाता गोता यी सबैले बहुत सताउँछन्, बहुत दुःख दिन्छ। यहाँ कथा त्यही हो। तर जीवले यदि साँचो सद्गुरुको शरण लिएको छ भने उसको जीवन सफल हुन्छ। कुनै न कुनै माध्यमबाट एउटा मात्रै पनि व्यक्ति प्रेरित भयो भने उसले आफ्नो जीवनलाई प्रभुको सहायतामा आफू नै जसरी भए पनि आफ्ना परिवारलाई पनि उसको बागडोरामा उसले लगाइदिने कोसिस गरेको हुन्छ हो जीवनमा। त्यसैले रुक्मिणीले पनि नारदजीको सहायता लिए, सुदेवको सहायता लिएकी थिए। जो ईश्वरसँग मिल्न चाहन्छ नि हो आफ्नो जीवन सादा राख्नुपर्छ। राजकन्या भएर पनि, राजाकी छोरी भएर पनि कुनै रुक्मिणीमा देखावा थिएन। उनी पार्वतीको मन्दिरमा, स्वयं गिरिजाको मन्दिरमा दर्शन गर्न हिँडेर जान्थे। उनको जीवन बहुत सादा थियो। त्यस कारणले गर्दा यो अलौकिक विवाह नभएर यो अलौकिक विवाह कथामा तन्मयताले जाहेर गर्छ। यो विवाहमा साधारण मनुष्यले कुरो बुझ्न सकिँदैन, रहस्य बुझ्ने हामीले। यदि रुक्मिणीले नि लौकिक सुख चाहेकी हुन् भने उहाँ उपस्थित अन्य कुनै राजाको साथमा विवाह गर्न सक्थिन्, तर उनले बडो विवेकका साथ कृष्णको वरण गरिन्। जीव जब ईश्वरसँग विवाहित हुन्छ तब कृतार्थ हुन्छ। हामी संसारसँग चाहिँ बिहे गर्छौँ, स्त्रीको पुरुषको सम्बन्ध गाँसेका छौँ, तर ईश्वरसँग हामी कुनै सम्बन्धै गाँच्दैनौँ। हामी भगवानसँग विवाह नि गर्न चाहँदैनौँ। त्यस कारणले गर्दा सिउँदो पुछिन्छ हाम्रो, त्यस कारणले गर्दा चुरा फुटिन्छन्, त्यस कारणले गर्दा यहाँ चाहिँ अनेक प्रकारका चाहिँ कुराहरू उपस्थित हुन्छन् यहाँ समाजमा।
तर श्रीकृष्णका साथमा जसले अन्तरात्माबाट विवाह गरेको छ, विवाहित हुन्छ, उसको जीवन कृतार्थ हुन्छ, कल्याण हुन्छ। आजकल त विवाह पनि कस्तो उही मन लागिन्जेल बस्ने कपडा बदले जस्तो भइसक्यो मान्छेहरूको जीवन। यसमाले यहाँहरूलाई भागवतमा पुराका पुरा त्यो जब हामी लाइभ टेलिकास्ट गर्छौँ त्यतिखेर बहुत आनन्द आउने चाहिँ यसपालि यहाँहरूलाई यो म जानकारी गरौँ। यस कारणले गर्दा हामीले के हो भने एकचोटि गहिरेर हेरौँ न, कपडा बदलेको होइन नि त्यो जीवन त, साधारण यसमा कहाँ छ। त्यसैले यो लौकिक सुखको पछि लागेका छन् मान्छेहरू, तर अलौकिक सुखको पछि लाग्नेहरूलाई कोही नभए पनि परमात्मालाई साथमा लिएर नि उनीहरू कल्याण चाहन्छ। नभए त यहाँ संसारमा जसले प्रीति सबै के कुनै न कुनै स्वार्थले नै प्रीति गरेका हुन्छ। यस कारणले गर्दा रुक्मिणीको कुनै स्वार्थ थिएन। सद्गुरु सुदेवको माध्यमबाट उनी जोडिएकी थिइन्, सुदेवको माध्यमबाट। त्यसैले परमात्मालाई चिन्ने हो भने, परमात्मालाई वरण गर्ने हो भने परिवार होइन, परिवारले त तान्दिन्छन्, परिवारले त यो के गरे कि भन्छन्, लान्छन् लाउँछन्। तर शुद्ध देव सुदेवको माध्यमबाट ईश्वरसम्म पुग्यौँ भने हाम्रो तन पनि शुद्धि हुन्छ, मन पनि शुद्धि हुन्छ, धन पनि शुद्धि हुन्छ। यो कथाको रहस्य हो। त्यस कारणले गर्दा श्रीकृष्ण जस्तो सुन्दर अरू कोही पनि छैन। रुक्मिणीले पत्रमा कस्तो राम्रो लेखेकी थिइन्, उनले के भनेकी थिइन्, प्रभु तपाईँ त्रिभुवनकै सुन्दर हुनुहुन्छ भनेर भनेकी थिइन्। श्रीकृष्णलाई सुन्दर जस्तो भनेर सम्बोधन गरिएको थियो त्यहाँ। यो जगत होइन, जगतको स्रष्टा सुन्दर छ। संसारमा जे जति सुन्दरता छ नि त्यो सबै श्रीकृष्णको सौन्दर्यको एउटा अंश मात्रै हो। संसारको कार्य हो कृष्णको कार्य। सौन्दर्यको कल्पना भित्रबाट विकारको पनि जन्म हुन सक्दछ हो। त्यस कारणले गर्दा सही यही विचार भाव राख्नुपर्छ। मनुष्यको सुन्दरता ईश्वरको कारणले मात्र हुन्छ। भागवतले सुन्दर दृष्टि दिन्छ। भागवतले अहमको दृष्टिलाई बदलिदिन्छ, मोहको दृष्टिलाई मैपनलाई बदलिदिनुपर्छ। भागवतले जगत जस्तो छ उस्तै रहने हो। जहाँ गए पनि भयो, अमेरिकामा गए पनि भयो, अस्ट्रेलियामा गए पनि भयो, जर्मनीमै बिते पनि भयो, युके लन्डनतिरै गएर मऱ्यो भने पनि केही फरक पर्दैन। तर सुन्दर दृष्टि हुनु पर्यो। नभए पहिले मान्छेहरू के थिए, ए हरिद्वारमै जानुपर्छ अरे, काशीमै मर्न पाए हुन्थ्यो। अब अहिले कोही पनि जान चाहँदैन। हरिद्वार बनाउने हाम्रै शरीरलाई हो। हरि भनेको भगवानको द्वार भनेको ढोका। जो व्यक्ति लन्डनमा भएर पनि, युकेमा भएर, थाइल्यान्डमा, जापानमा जहाँ भएर पनि भगवानको नाम जप्दै बस्छ भने हरिद्वार उसको ढोका। हरि भनेको त भगवान, द्वार भनेको पस्ने ठाउँ, बस्ने ठाउँ नै यही हाम्रो मुख हो। यहाँबाट हे हरि हे कृष्ण भनेर वरिपरि बस्छन् भने हरिद्वारै भइगयो। यी शास्त्रले प्रमाणित गरेका छन् यी कुरा। यसैले प्यारो हुन्छ आफू जन्मेको ठाउँ, आफू हुर्केको ठाउँ। भगवानले पनि ब्रजको माटोलाई भुल्नु भएको छैन। तर भगवानको अर्थ के हो, भागवतको अर्थ के हो भने यो जगत नै सुन्दर छ। यो जगत सुन्दर छ तर परमात्माको दृष्टिबाट सुन्दर छ। भौतिकताको दृष्टिबाट केही पनि सुन्दर छैन यहाँ, केही छैन। त्यसैले मनुष्यले सदा यही विचार गर्नुपर्छ, मनुष्यको सुन्दरता ईश्वरको कारणले हो, परमात्माको कारणले हो। त्यसैले भागवतले हामीलाई सुन्दर दृष्टि दिएको छ। अब जगत जस्तो छ उस्तै, जहाँ बसेका छौँ त्यही खुसी हो। त्यसैले प्रश्न बुद्धिको हो, बुद्धि जस्तो उस्तै दृष्टि। यस कारणले गर्दा सौन्दर्यका साथ सद्गुणहरूको कथा, सद्गुणहरूको चरित्रहरूले हामीले जीवनलाई श्रृङ्गार्यौँ भने भगवानले हामीलाई के गर्नुहुन्छ, आफ्नो बनाउनुहुन्छ, अपनत्व बनाउनुहुन्छ हो। त्यस कारणले गर्दा भगवानले यहाँनिर रुक्मिणीसँग विवाह गर्नुभयो। रुक्मिणीलाई हरण गरेर लिएर जानुभयो। कथा सुनाएको होइन, दिग्दर्शन मात्रै गराएको। कथा कहाँ सुनेर सकिन्छ, कथा सुनेरै सकिँदैन। त्यसैले रुक्मिणी शिशुपालको नाम उल्लेख गर्न चाहन्थिन्, किनभने उनले विचार गरिन् यदि हरण गरेर मलाई विवाह गरेको खण्डमा, शिशुपालले लगेको खण्डमा केही पाउने होइन। उसले जुन कन्याले विवाह गरेर आफ्ना साथ केही सम्पत्ति ल्याइन् भने उसँग विवाह गरेर के लाभ होला। त्यसकारण रुक्मिणीले अघिल्लो श्लोकमा के भनेकी छिन् भने उनी भन्छन् म आफ्नो निजी सम्पत्ति श्रीकृष्णलाई दिन्छु, अरूलाई दिन्न। निजी सम्पत्ति, शरीर सम्पत्ति कुन चाहिँ होला त्यो निजी सम्पत्ति भनेर भन्दा त्यो निजी सम्पत्ति के हो त? रुक्मिणीले के भनिन् त त्यहाँ, म शिशुपाललाई दिन्न श्रीकृष्णलाई दिन्छु। निजी सम्पत्ति भनेको के हो
भनेर कमाएको धन भन्दा होइन, त्यो त सेवा हो। निजी सम्पत्ति भनेको के हो भने रुक्मिणीले भन्न खोजे कि त्यो सत्कर्म नि निजी सम्पत्ति हो। अच्छा, जति हामीले दियो बाल्यौँ, चतुर्मासभरि व्रत गऱ्यौँ, हो त कतिजनाले कस्तो राम्रो कुरो टेलिफोनमा सम्झिँदै हुनुहुन्थ्यो, गुरु 4 महिनाभरि चतुर्मासमा केरा छोडेको भनेर भन्दै होइन। कतिजनाले चाहिँ मैले यो फलानो स्याउ छोडेँ होइन, अब सानो एउटा स्याउ दान गर्छु, नभए कुनै प्रतिमाहरू बनाएर दान गर्छु। कस्तो राम्रो राम्रो कुरो गरेर बस्नु भएको छैन। यसको लागि म के दान गर्ने, के छोड्दा, अब 1-2वटा भागमा, अन्तिम भागमा यहाँहरूलाई म सुनाउँछु, छर्लङ्ग हुन्छु हामी त्यतिखेर। त्यसैले हाम्रो निजी सम्पत्ति के हो? चतुर्मासभरि हामीले कथा सुन्यौँ, हिँड्दै घर बसेर, यो चाहिँ के हो त? निजी सम्पत्ति हो। सत्कर्म नि निजी सत्कर्म। तुलसीको पूजा गऱ्यौँ, तुलसीमा बत्ती बाल्यौँ, यो हो निजी सम्पत्ति भनेको। बेगमा राखेको होइन, सम्पत्ति नै हो। सत्कर्म नै सम्पत्ति हो। रुक्मिणीले म निजी सम्पत्ति दिन्छु, के थियो उनीसँग? राजकी कन्या उन के थियो, तर उनलाई के थियो? उनले म श्रीकृष्णलाई जित्यो दिन्छु। जति मैले तुलसीको सेवा गरेको छु, जति मैले तुलसीमा पूजा गरेको छु, तुलसीमा जल नचढाइकन त पानी पनि खाइन 4 महिनासम्म, यो म श्रीकृष्णलाई दिन्छु भने यस्तो भाव हाम्रो पनि हुनुपर्छ। सत्कर्म भगवान्लाई अर्पण गऱ्यौँ भने भगवान्ले स्वीकार गर्नुहुन्छ। हामीले त तुलसी पनि जल पनि चढायौँ, बत्ती पनि बाल्यौँ होला, तर धन दौलत धेरै आउँछ कि भनेर यो त आइहाल्छ नि, त्यो त भगवान्लाई भन्नै पर्दैन नि। तर के हो भने सत्कर्म गरेर पनि हामी माग्छौँ, तर रुक्मिणी के भन्छन्? मैले जति निजी सम्पत्ति जोडेँ, सत्कार्य गरेको छु, त्यो म कृष्णलाई अर्पण गर्छु, त्यो दिन्छु। त्यस कारणले गर्दा रुक्मिणीले यो नियम पनि बनाएको थियो। पानी पनि नपिकन उनी तुलसीमा जल चढाइन। हामीले पनि सधैँ नसके पनि एकादशीका दिन एउटा नियम बनाऊ होइन। एकादशीका दिन सधैँ भलै भात खानुहोस् तपाईँहरू सक्नुहुन्न भने, तर एकादशी हामी सम्झाउँछौँ धर्मदर्शनबाट। एकादशी आयो भने ल एकादशीको दिन चाहिँ म तुलसीमा जल नचढाइकन पानी पनि पिउँदिनँ। कमसेकम 15 दिनमा एकचोटि मात्रै यो व्रत लिउँ भने त्यो चाहिँ आफ्नो सम्पत्ति हो। क्या हो? त्यो आफ्नो सम्पत्ति हो। यसमा गर्व गर्नुपर्छ मानिसले। यसको बदलामा के पाउँछु नभन्नु, पाइन्छ पछि बताउँला। यहाँ धेरै कुरा बताउने छ, सुन्छौँ। अब हामी आखिरी हाम्रो जीवन नै अब कहिले नसकिने भयो त भगवान्का कथाहरू, यत्र पुराणहरू, वेदहरू, उपनिषदहरू, रामायणहरू, गीताहरू कहिले सकिन्छन् हाम्रा। यसैमा सत्सङ्ग गरेर जीवन बिताउँ, भगवान्ले यही हामीलाई दिनुहोस्, एउटै कुरो हो। यस कारणले गर्दा रुक्मिणी पनि यहाँ यही भन्छन्, सत्कर्म मैले जो गरेँ यो भगवान्लाई अर्पण गरेँ। तुलसीको सेवा गरेँ, एकादशीको व्रत गरेँ, यो मैले भगवान्लाई अर्पण गरेँ। आजभोलि त हामी धेरैजना डराउँछौँ पनि, फेरि डर पनि देखाइदिन्छौँ के नारीले तुलसीको पूजा गर्नु हुँदैन अरे, सदाचार संयम गर्नु। अरे संयम र सदाचार बिना जीवन कसरी सुध्रिन्छ? सदाचारको अर्थ नि शास्त्र सम्मत आचरण हो। सदाचार भनेको के हो? स्वेच्छाचार होइन। क्या स्वेच्छाचार होइन, बरु 1 महिना 15 दिनमा एउटा नियम बनाऊ, तर त्यो सदाचार युक्त होस्, आचरण युक्त होस्, स्वेच्छाचार नहोस्। हो र त्यस्तो नगर्नु, कथा सत्सङ्ग गर्नु। त्यसैले मैले कति धेरै व्रत गरेँ, यो पनि होइन। मैले जति गरेँ त्यो भगवान्लाई अर्पण गरेँ। त्यसैले मैले कति व्रत नियम आदि गरेको छु, मैले कति गरिबहरूलाई वस्त्र दान गरेँ, कति मैले ब्राह्मण गुरु चाहिँ सन्तहरूलाई भोजन गराएँ, कति दिन दुखीहरूलाई गरेँ। म आफ्नो पुण्य सम्पत्ति साथै लिएर आउनेछु, म आफ्नो अलौकिक सम्पत्ति साथै लिएर आउनेछु। तपाईँले मलाई स्वीकार गर्नुहोस् हे नाथ। यसमा चाहिँ गर्व गर्न सकिन्छ, अरू के गर्नु? गर्व गर्ने केही छैन। त्यस कारणले गर्दा आफ्नो सम्पत्तिको चर्चा गरिसके पछाडि रुक्मिणीले स्वयंलाई पाउने उपाय पनि बताए। हे प्रभु, म आफ्नो प्रतिदिन पार्वतीको पूजा गर्न गिरिजा मन्दिरमा जान्छु, तपाईँ मलाई ठिक लाग्छ भने त्यहाँ आएर लैजानुहोस्। मलाई विश्वास छ तपाईँले यो दासीलाई स्वीकार गर्नु भएन भने म तपाईँलाई प्राप्त गर्नका निमित्त हजारौँ जन्म लिइरहनेछु, तर शिशुपाललाई म वरण गर्दिनँ। म तपाईँ निष्काम प्रभुसँगै विवाह गर्नेछु, कामासक्त पुरुषहरूसँग होइन। उनीहरूसँग म सम्बन्ध गाँच्दिनँ, उनीहरूसँगको व्यवहार मेरो लागि कुनै सुखद हुँदैन। 2-4 दिन सुखद होला, तर त्यस्ता कामान्ध पुरुषहरूसँग सम्बन्ध गाँसिसके पछाडि जब उनीहरूको इच्छा तृप्ति हुन्छ उनीहरूले छोडिदिन्छन्। त्यसैले हे प्रभु, म हजुरसँग सम्बन्ध गाँच्छु, अरू कुनै पुरुषका साथ नहोइन्। यर्हम बुजाक्ष न लभेय भवत् प्रसादम जयमसून व्रतकृच्छान शतजन्म भिस्या। 100 जन्म लिन्छु, किन लिनु नपरोस्, तर हजुरलाई नै वरण गर्छु। कस्तो अटल निश्चय परमात्मालाई हो। यदि तपाईँ हामीले पनि यो भाव लिउँ, मन क्रिया मन वचनलाई एक बनाऊ,
त्यस्तो व्यक्ति मात्र भगवान्लाई मन पर्छ। पूजा गर्ने मात्रै होइन हो त, पूजा मात्रै गर्छ तर मन चाहिँ एक छैन, कर्म एक छैन, वचन एक छैन भने भगवान्लाई मोही कपट छल छिद्र न बाबा हो। यस कारणले गर्दा भगवान्लाई मनपर्छ कस्ता व्यक्तिहरू? मन र क्रियालाई, मन र वचनलाई एक बनाइदिउँ भने भगवान्लाई मनपर्छ। त्यसैले भगवान जगतलाई यो देखाउनुहुन्छ, म आफू स्वयं भगवान भएर पनि मर्यादाको पालन गर्दैछु। मर्यादा भङ्ग गर्न मानिस दुखी हुन्छ। यदि सुख सुविधा प्राप्त छ भने मर्यादाको पालन पनि ज्यादा गर्नुपर्छ है। थोरै मर्यादा, सुख सुविधा भयो भने थोरै ख्याल गर्नुपर्छ। त्यस कारणले गर्दा भगवानले विदर्भ कुमारी रुक्मिणीलाई भगवान श्रीकृष्णले के गर्नुभयो? हरण गरेर भगवानले त्यहाँबाट लिएर जानुभयो। कथा यो हो। कथा धेरै छ, लामो छ। कथा त दिग्दर्शन मात्रै हो। र रुक्मिणीले श्रृङ्गार गरिन् अनि त्यस पछाडि गइन् अनि भगवान कृष्णले उनलाई गिरिजाको मन्दिरबाट भगवानले लिएर जानुभयो। वास्तवमा अब यो कथाको सार हामीले बुझ्यौँ थोरै दिनु भए पनि। जब शिशुपालले यो कुरो थाहा पायो, भगवान यानी कि कृष्णले रुक्मिणी हरण गरेर लिएर गए, अब उसलाई शिशुपाल रुन थाल्यो। रुला रुला जस्तो गरेर भयो। एकछिनमा त उसले त्यो रोएकै नाटक गर्यो। जरासन्ध आदिले भने नारीको जस्तो विलाप गर्ने घडी अहिले छैन। हे शिशुपाल, हामी सबैको नाक काटिसकेको छ। त्यो एउटा गोठालाले रुक्मिणीलाई हरण गरेर लिएर गएको छ। जरासन्ध, दन्त्रवक्त्र आदि यी जति पनि थिए शिशुपाल आदि आफ्ना आफ्ना सेना लिएर श्रीकृष्णको पछाडि लागे। कथा सामान्य है, देख्दर्छन्। जब बेलुकासम्म भगवान श्रीकृष्ण घर पुग्नु भएको थिएन, बलरामलाई चिन्ता भयो, सोध्नुभयो। सबै कुरा थाहा भयो। कस्तो लाज मान्ने रहेछ, मसँग त कुरै गरेनन् कृष्णले। उनी तुरुन्त सेना लिएर विदर्भ नगरमा आइपुग्नु भयो। शिशुपाल, जरासन्ध आदिका सेनाहरूलाई तितर बितर गराइदिनु भयो र आएका राजा पनि भागे। शिशुपाल मात्र एक्लै आफ्नो भाग्यलाई धिकार्दै भागिरह्यो र शिशुपाल रुँदै बस्यो, लड्न गएन। किनभने ऊ कामासक्त व्यक्ति छ नि त, कसरी सकोस्, डरपोक छ। श्रीकृष्ण उसका नजिक त जरासन्ध आयो भन्न थाल्यो। यदि श्रीकृष्ण एक्लै भएको भए म उसलाई हराइदिन्थेँ, तर बलरामलाई हराउन सजिलो छैन। समय हाम्रो विपरीत छ, यसपटक हामी भागौँ भनेर उनीहरू भने। त्यसैले रुक्मिणी श्रीकृष्णसँग लड्न आयो। अब यता रुक्मिणीको दाइ, तब उहाँले उसलाई एउटा खाँबामा बाँधिदिनु भयो। रुक्मिणीले प्रार्थना गरिन्, मेरो दाजुलाई नमारिदिनुहोस् भने। जे होस्, बलरामजीले भन्नुभयो, यी तिम्रा जेठान हुन्, हे कृष्ण, उसलाई मार्नु हुँदैन। उहाँले रुक्मीलाई बन्धनबाट मुक्ति गराइदिनु भयो। रुक्मी यसै तर उद्धत थियो, तर बहिनीलाई प्रसन्न गर्नका निमित्त उसले बलरामलाई प्रणाम गर्यो र कृष्णलाई गरेन। रुक्मिणी आनन्दका साथ विचार गर्न थालिन्, मेरा जेठाजु कति दयालु हुनुहुँदो रहेछ, दयावान हुँदो रहेछ। उहाँले मेरो पापी दाइलाई भने क्षमा गरे। भगवानले भनिन्छ, दुर्वासा ऋषिको श्रापको कारणले गर्दा श्रीकृष्ण र रुक्मिणीका साथमा द्वारिकामा बस्नुहुन्न थियो। माधवपुरमा भगवानको विवाह विधि सम्पन्न भयो। ब्रह्माले विधिको साइत दिए भनिन्छ। मार्गशीर्ष पञ्चमीकै दिन रुक्मिणीलाई मण्डपमा ल्याए, जुन दिन श्रीरामको विवाह भएको थियो भनिन्छ। मङ्सिर महिना विवाहको लागि उत्तम राम्रो महिना पनि हो। र ब्राह्मण समुदायहरू सबै स्वस्ति वाचन गरिरहेका थिए, मन्त्र स्तोत्रहरू पाठ गरिरहेका थिए। भगवान कस्तो हुनुहुन्छ, अन्तिममा ध्यान गर्दै प्रभुलाई स्मरण गरौँ। कस्तूरी तिलकम ललाटपटले वक्षस्थले कौस्तुभम नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावलिः गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः। मेरो प्रभुको निधारमा, भगवानको निधारमा कस्तुरीको तिलक छ, वक्षस्थलमा कौस्तुभ मणि छ, नाकको अग्रभागमा सुन्दर मोतीका बुलाकीहरू छन्, हत्केलामा बाँसुरी छ, हातहरूमा कङ्कण चुराहरू छन्, समग्र शरीरमा हरिचन्दनको लेप छ, घाँटीमा मनोहर मोतीको माला छ। गोपीहरूद्वारा घेरिनु भएका यस्ता भगवान श्रीकृष्णलाई, गोपाललाई बार बार वन्दना छ भनेर सबैले भगवानको स्तुति वन्दना गरे। लक्ष्मीनारायणको दर्शनबाट परमानन्द भयो। रुक्मिणी महालक्ष्मी हुन्, कृष्ण नारायण। आज जीव यदि बालक भएर पनि लक्ष्मीलाई नमस्कार गर्छ भने भगवानले
उसको काखमा राखिदिनुहुन्छ। लक्ष्मीलाई आमाको स्थान दियौँ भने हामीलाई जीवनमा सुखी बन्ने प्रयास मिल्नेछ। लक्ष्मीलाई माता स्वरूप मान्नुमा नै कल्याण छ। त्यस कारणले गर्दा लक्ष्मीलाई आफ्नो मानिराख्नु पनि हुँदैन। रुक्मिणी महालक्ष्मी भगवान श्रीकृष्णको विवाहको सम्बन्धको यो चर्चासँगै आजका कथा, आजका सत्सङ्गहरूको यो समग्र सारलाई यहीँ राख्दै अब थोरै अब 2-3 भागमा दिग्दर्शन म यहाँहरूलाई कथाबाट गराउँदै अनि यो चतुर्मासको विश्राम, त्यस पछाडि यो चतुर्मासका चाहिँ व्रतालुहरूले के गर्ने, कथा सुन्ने हामीहरूले के गर्ने, भागवत सुन्दाका नियमहरू के हुन् र हामीहरूले समय दिन पाएनौँ भने यहाँहरूले कसरी सुन्ने, यी सबै कुराहरूको बारेमा हामी जानकारी गराउँदै जानेछौँ। तपाईँ हामी सबै एक भएका छौँ। हाम्रो भावना, हाम्रा चाहिँ प्रेरणाहरू हाम्रा कथाको माध्यमबाट हामी एक भएका छौँ। भगवान्ले यो भक्तितर्फ हामीलाई लिएर जानुहोस् भन्दै आजको कार्यक्रमबाट म कुबेर सुवेदी बिदा हुन्छु। आजको दिन तपाईँ हामी सबैको लागि मङ्गलमय रहोस्।